वैदेशिक रोजगार विभागको निर्देशकको जिम्मेवारीमा छु र अहिले यो इजरायल कामदार छनौट शाखाको शाखा प्रमुख र कामदार छनौट समितिको सदस्य सचिवको जिम्मेवारीमा कार्यरत छु। अहिले पहिलो चरणको प्रक्रिया लगभग सम्पन्न गर्दै हामीले सूचना प्रकाशन गरिसक्यौँ। 2078 साल साउन 12 गतेको गोरखापत्रमा 21 दिनको म्याद दिएर भर्ना छनौट प्रक्रियामा सहभागी हुनको निम्ति योग्य र इच्छुक नेपाली नागरिकहरूलाई योग्यताका आधारहरू, कामका शर्तहरू, सेवा र सुविधाहरूको बारेमा संक्षिप्त विवरण उपलब्ध गराई भर्नाको निम्ति हामीले आह्वान गरिसकेका छौँ र आजको मितिसम्म करिब 1800 भन्दा बढी आवेदकहरूले यो रेजिस्ट्रेसन फर्म भरिसक्नु भएको छ र सँगसँगै करिब 15,000 भन्दा बढी आवेदकहरूले युजर आइडी बनाउनु भएको छ। हाम्रो वेब पोर्टलमा चाहिँ पहिला युजर आइडी बनाउनु पर्ने हुन्छ। युजर आइडी बनिसकेपछि त्यसकै युजर आइडीकै माध्यमबाट अनलाइन फारमहरू, त्यहाँ आवश्यक माग गरिएका प्रमाणपत्रहरू लगायतका सूचनाहरू अपलोड गरेर रेजिस्ट्रेसन गर्नुहुन्छ। त्यो चाहिँ अहिले लगभग हामीलाई प्राप्त जानकारी अनुसार 1500 भन्दा बढीको सङ्ख्यामा आवेदन प्राप्त भइसकेको छ। क्राइटेरिया बारेमा अघि पनि मैले भने, हामीले प्रकाशन गरेको सूचनामा सरसर्ती सबै खालका प्रक्रियाहरू क्राइटेरियाहरू सार्वजनिक गरेका छौँ र सँगसँगै अहिले पनि भन्नुपर्दा पहिलो कुरो तालिम प्राप्त गरेको हुनुपर्यो। त्यसका निम्ति 10 कक्षा पास गरिसकेपछि 15 महिने सिएमई अथवा अनमीको कोर्स पुरा गरेको र प्रमाणपत्र प्राप्त भएको एउटा क्राइटेरिया हो र सँगसँगै 10+2 अथवा सुसारको शैक्षिक योग्यता हासिल गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थानबाट 3 महिनाको केयर गिभरको तालिम सम्पन्न गरेको र प्रमाणपत्र प्राप्त भएको, यी दुईवटा क्राइटेरिया भए। यी दुईवटा स्किल अथवा सिप सिकाइका चाहिँ तालिमहरू सम्पन्न गरिसक्नुभएका आवेदकहरूको हकमा उमेरको हकमा 25 वर्ष पुरा भएर 45 वर्ष ननागेको र कम्तीमा 45 किलोग्रामको तौल भएको, 1.5 मिटर उचाइ भएको, यी क्राइटेरियाहरूको बारेमा त्यहाँ सूचनामा उल्लेख गरेका छौँ र अतिरिक्त केही पूर्व शर्तहरू पनि छन्। जस्तो वैदेशिक रोजगारकै सिलसिलामा इजरायलमा यस पूर्व कार्यरत नरहेको, आमा बुवा पति पत्नी या छोराछोरी इजरायलमा कार्यरत नरहेको, यी चाहिँ छनौट हुनुभन्दा अगाडि रेजिस्ट्रेसन गर्ने, आवेदन गर्ने योग्यताका केही आधारहरू छन्। अरू थप कुराहरू हामीले सूचनामा प्रश्न पारेर उल्लेख गरेका छौँ। तोकिएर आएको छ। अहिले इजरायल सरकारबाट, अझ भनौँ इजरायल सरकारको तर्फबाट पिबा र नेपाल सरकारकोबाट वैदेशिक रोजगार विभाग बीचको समन्वयका आधारमा के कति माग सङ्ख्या प्रमाणीकरण बढाउने र सोही अनुसार छनौट प्रक्रियालाई कसरी अगाडि बढाउने र त्यसका प्रोटोकलमा उल्लेख भएका प्रावधानहरूलाई यो बीचमा कसरी समन्वय गर्ने भन्ने कुरा हामी निरन्तर समन्वयमा रहन्छौँ। यसै सिलसिलामा हामीलाई अहिलेसम्म प्राप्त भएको कामदारको माग सङ्ख्या भनेको 1000 हो। 1000 माग सङ्ख्या आएको छ, तर हामी छनौट प्रक्रियामा 1400 अन्तिम रोस्टर चाहिँ 1400 उपलब्ध गराउनुहोस् भनेर फेरि पिबाबाट हामीलाई लिखित रूपमा अनुरोध भइआएको सन्दर्भमा हामी इजरायल सरकारलाई उपलब्ध गराउने सङ्ख्या, कामदारको सङ्ख्या भनेको 1400 रहन्छ र 1400बाटै पिबाले ऱ्यान्डमली सेलेक्सन गरेर 1000 सङ्ख्यामा नबढ्ने गरेर कामदारको छनौट गरिन्छ र ती छनौट भएका कामदारको सूचना विवरणहरू वैदेशिक रोजगार विभागमा उपलब्ध गराउने कुरा अगाडि बढेको छैन। बिल्कुलै यो अत्यन्तै फेयर हुन्छ र हामीले त्यसका निम्ति लिनुपर्ने सचेतना, चनाखोपन र हाम्रो प्रणालीमै त्यसलाई सुव्यवस्थित गर्ने भरपूर प्रयत्न गरेका छौँ र हामीले विश्वास पनि छ। अर्थात् लोकसेवा आयोगले जसरी परीक्षा प्रणाली अपनाएको छ त्यसलाई हामीले अनुसरण गरेका छौँ, पहिलो कुरो। र सँगसँगै प्रश्नपत्र निर्माण, प्रश्नपत्रको छपाई, त्यसका सुरक्षा र परीक्षा केन्द्रसम्ममा परीक्षार्थीहरूको सहभागिता, यी सबै प्यारामिटरहरूलाई हामीले अत्यन्तै सूक्ष्म ढङ्गले हामीले तयारी गरिराखेका छौँ। र अर्को कुरा, निष्पक्षताका कुराहरू भन्नुपर्दा नेपाल सरकारले थालनी गरेको छनौट प्रक्रिया हो। यसमा कुनै निजी क्षेत्र
सङ्घ संस्था अर्थात् वैदेशिक रोजगारसँग सम्बन्धित अन्य निकायहरूको प्रत्यक्ष र परोक्ष कुनै पनि संलग्नता छैन। अब उहाँहरूको संलग्नतामा अविश्वास गरेको भन्ने विषय मैले भन्न खोजेको होइन, तथापि जिम्मेवार निकाय, आधिकारिक निकाय र सोसँग सम्बन्धित अन्य अन्तर्गत निकायहरूसँगको समन्वयमा परीक्षा प्रणालीलाई मर्यादित बनाउने, निष्पक्ष बनाउने र छनौट प्रक्रियामा सहभागी हुने सम्पूर्ण इच्छुक र योग्य नागरिकहरूलाई सहभागिताको अवसर जुटाउने काममा वैदेशिक रोजगार विभाग र सँगसँगै यसलाई प्रभावकारी ढङ्गले छनौट प्रक्रियालाई टुङ्ग्याउनको निम्ति नेपाल सरकार मन्त्री परिषदबाट पारित भएको निर्देशिकाका आधारमा हामी अगाडि बढेका छौँ र यसभित्र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सचिवजीको संयोजकतामा निर्देशक समिति रहेको छ र सोही अन्तर्गत छनौट समिति पनि छ। वैदेशिक रोजगार विभागका महानिर्देशकको संयोजकतामा छनौट समिति छ। निर्देशक समितिको निरन्तर निर्देशन र छनौट समितिको आफ्नो अथक प्रयत्न र अन्तर सम्बन्धित निकाय जो आधिकारिक छ, सरकारी छ, सँगको समन्वय र प्रचलित व्यवस्थित परीक्षा प्रणालीलाई नै हामीले आधार बनाएर परीक्षा सञ्चालनको तयारी गरेको हुनाले हामी विश्वस्त गराउन चाहन्छौँ यो अत्यन्त निष्पक्ष हुन्छ र सहभागी र योग्य र छनौटमा अब्बल भएका नेपाली कामदारहरूले यो अवसर प्राप्त गर्नुहुन्छ। अब सिप परीक्षणका निम्ति अब सिटिभिटीको कुराहरू यहाँहरूले जानकारी नै छ र हामीले के भनेका छौँ भने यो नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट तालिम प्राप्त गर्नुभएको र त्यो तालिम 2078 श्रावणको 11 गते अर्थात् 12 गते हामीले सूचना प्रकाशन गऱ्यौँ। सूचना प्रकाशन गरेको अघिल्लो दिनसम्म तालिम प्राप्त भइसकेको, प्रमाणपत्र प्राप्त भइसकेको श्रमिक अथवा आवेदकहरूले मात्रै यो छनौट प्रक्रियामा आवेदन मार्फत सहभागी हुने अवसर पाउनुहुन्छ। लकडाउनको अवधिमा लगभग कुनै तालिम सञ्चालन भएको अवस्था होइन, किनभने भने केयर गिभर तालिम भनेको यो सैद्धान्तिक विषयमा मात्रै आधारित भएर तालिम सञ्चालन हुने विषय होइन। यसमा अभ्यास गर्नुपर्ने हुन्छ, प्र्याक्टिकल सेसनहरू हुन्छ। त्यसो भएको हुनाले फिजिकल प्रेजेन्समा, भौतिक उपस्थितिमा तालिम सञ्चालनको अवस्था यो लकडाउनको पिरियडमा थिएन। त्यस हुनाले त्यसतर्फ कसरी तालिम लिनुभयो अथवा लिन सक्ने अवस्था छ छैन भन्ने विषयभन्दा पनि तालिम प्राप्त गरिसक्नुभएका आवेदकहरूले मात्रै यो छनौट प्रक्रियामा सहभागी हुने अवसर पाउनुहुन्छ। त्यस हुनाले हामी सबैले एउटा प्रश्न हुनुपर्ने विषय भनेको सूचना हुनु पूर्व नै केयर गिभरको तालिम प्राप्त गरिसक्नुभएको, एएनएम अथवा सिएमए कोर्स पुरा गरिसक्नुभएको आवेदकहरूले भर्ना छनौट प्रक्रियामा आवेदनमा सहभागी हुने। हजुर, पिबा र डोफे बीच भएको समन्वय र प्रोटोकलमा भएका प्रावधानहरूको आधारमा हामीले छनौट प्रक्रियाका सम्पूर्ण चरणहरू समाप्त गरिसकेपछि इजरायल पठाउनका निम्ति 1400 सङ्ख्यामा कामदारहरूको रोस्टर हामी तयार गर्छौँ। त्यसमा हामीलाई प्राप्त भएको जानकारी अनुसार 70% महिला हुनुहुनेछ र बाँकी 30% पुरुष हुनुहुनेछ। 1400 को सङ्ख्यामा हामीले पिबालाई अन्तिम रोस्टर उपलब्ध गराइसकेपछि पिबाले ऱ्यान्डमली सेलेक्सन भन्ने प्रणालीका आधारमा छनौट गर्नुहुन्छ। त्यो सङ्ख्या भनेको 1000 को हाराहारीमा हुनेछ र 1000 को हाराहारीमा ऱ्यान्डम सेलेक्सन सिस्टमबाट छनौट भएका कामदारहरू इजरायल जहाँ रोजगारदाताहरूले त्यो सेवाको माग गर्नुभएको छ उहाँहरूले श्रम सम्झौताको आफ्नो तर्फबाट हस्ताक्षर गरिसकेपछि श्रम सम्झौताहरू विभागमा प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि छनौट हुनुभएका उम्मेदवारहरूलाई हामी सूचना गरेर विभागमै बोलाएर उहाँहरूको हस्ताक्षरको कार्य सम्पन्न गर्छौँ र सम्पन्न गरिसकेपछि लगभग 5 दिनभित्र भनेको छौँ हामीले। हाम्रो त्योभन्दा अझ छिटो गर्ने प्रयत्न रहनेछ र त्यो सबै प्रक्रिया पुरा गरेर प्रवेशिकाका लागि नेपाल स्थित इजरायल राजदूतावासमा हामी सिफारिस गर्छौँ र प्रक्रियाको थालनी गर्छौँ, सहजीकरण गर्छौँ। त्यहाँ नेपाल स्थित इजरायल राजदूतावासबाट सम्पूर्ण प्रक्रिया पुरा भइसकेपछि अनि बाँकी भनेको पूर्व प्रस्ताव अभिमुखी तालिमको कुरो पनि छ जो उहाँहरू इजरायल प्रवेश गर्नुभन्दा प्रस्थान गर्नुभन्दा अगाडि लिनुपर्ने हुन्छ।
त्यो तालिमको प्रबन्ध विभागले को समन्वयमा नेपाल सरकारबाटै त्यो तालिमको प्रबन्ध गरिन्छ। त्यो सम्पन्न गरिसकेपछि उडान तालिकाका आधारमा नेपाली कामदारहरू इजरायल प्रस्थान गर्नुहुन्छ। अब हाम्रो विवाह र डोफे बिचको समन्वय वैदेशिक रोजगार विभाग र विभागको बिचको समन्वय अनुसार श्रम सम्झौतामा हस्ताक्षर भएको 30 दिनभित्र यहाँबाट इजरायलतर्फ प्रस्थान गरिसक्नुपर्छ भन्ने छ। त्यसो हुनाले त्यो अवधिलाई ख्याल गरेर हामीले अलिकति पनि अल्पन नगर्दै हाम्रो प्रक्रिया अगाडि बढेको छ। तर एउटा आशंकाको विषय यो कोभिडको महामारी र स्वास्थ्य मापदण्ड त्यसलाई नियन्त्रण प्रतिकार्य गर्ने व्यवस्थामा नेपाल सरकारबाट जारी भएका अन्य सूचनाहरूले पनि केही कुरो प्रभाव पर्छ कि भन्ने एउटा भय हामीसँग सबैसँग भएको विषय हो। तथापि अहिले हामीले भाषा परीक्षाको लिखित परीक्षा भनेको भौतिक उपस्थितिमै गर्ने हो। त्यो अहिलेसम्मको निर्घोलमा हामीले पछाडि भाषा परीक्षाको परीक्षा केन्द्र समय र स्थानको बारेमा सूचना मार्फत जानकारी त गराउँछौँ, तर अहिलेसम्मको परिस्थिति भनेको उपत्यकामा मात्रै भौतिक उपस्थितिमा परीक्षा लिने स्थिति बनेको छ। अब आवेदनको आधारमा कति सङ्ख्यामा आवेदन पर्छ र कति सङ्ख्यामा आवेदन स्वीकृत हुन्छ, त्यो सङ्ख्याको आधारमा पनि हाम्रो कार्य प्रक्रियालाई कसरी अगाडि बढ्छ, अलिक कति समय लिन्छ होला भन्ने विषय पनि केन्द्रित रहन्छ। यसकै वरिपरि अझ खास गरिकन जब हामी अन्तर्वार्ताको निम्ति अन्तिम छनौट चरणमा हामी जब रोस्टर तयार गर्छौँ, त्यो सङ्ख्यालाई तोकिएका समयभित्र र अहिलेको सुरक्षा मापदण्डलाई अपनाउँदै अन्तर्वार्ता सम्पन्न गर्नलाई केही समय लाग्ने सम्भावना हुन्छ। तर यति भन्दै म के चाहिँ यहाँ सूचना गरौँ भने हाम्रो प्रश्नपत्र र उत्तर पुस्तिका छनौट परीक्षण गर्ने र त्यसको परिणाम निकाल्ने त्यो अत्यन्तै छोटो छरितो ढङ्गले हुन्छ। ओएमआर मेसिनद्वारा हामी त्यसको छनौट परीक्षण गर्छौँ। त्यसले हाम्रो धेरै समय लाग्ने अवस्था छैन। छपाईमा पनि अब जनक शिक्षा सामग्रीबाट सुरक्षण छपाई हामी गर्छौँ। त्यसो भएको हुनाले हामीलाई केही समय लाग्छ भनेको परीक्षा सञ्चालनमा र अन्तर्वार्तामा हो। अरू प्रक्रियामा हामीले अलिकति पनि अभिल गर्दैनौँ र त्यसको एक खालको समय सारिणी तयार गरेका छौँ, त्यो भित्रै सम्पन्न हुन्छ। आशा गरौँ एकदमै भनेकै समयभित्र नेपाली कामदारहरूको छनौट प्रक्रियाको सम्पन्न हुनेछ र नेपाली कामदारहरू इजरायलतर्फ प्रस्थान गर्नुहोस्। यहाँले भन्नुभएको कुरा भनेको इजरायल प्रस्थान हुने सहायक नेपाली कामदारहरू स्वयंले बेहोर्ने खर्चको विषय जस्तो मलाई लाग्यो। त्यसमा हामीले स्यालेरीको विषयमा हामीलाई प्राप्त भएको लिखित जानकारी अनुसार मासिक $1,600 को हाराहारीमा उहाँले स्यालेरी प्राप्त गर्नुहुनेछ। लजिङ फुडिङको विषयमा कामदार स्वयंले खर्च बेहोर्नुपर्नेछ भनिएको छ, तर रोजगारदाताले नै अकोमोडेसनका व्यवस्थाहरू गर्ने, खानाको व्यवस्था गर्ने र त्यहाँ तोकिएका खाना र अकोमोडेसनको लागि लाग्ने खर्चहरू कामदारबाट कटौती गर्ने भनेको छ। लगायतका केही कटौती रकमहरू छन्, त्यहाँ जस्तो बिमा त्यहाँ पनि पुगेर गरिन्छ, त्यहाँनिर त्यो व्यवस्था छ। त्यो लगायतका जुनसुकै शीर्षकहरूमा खर्च काट्दै गए तापनि त्यो मासिक तलबको 25% बढी हुने छैन भनेर पनि मेन्सन भएको छ। एउटा त्यो ओभर टाइमको व्यवस्था पनि छ र सँगसँगै रोजगारदाताले सामाजिक सुरक्षा भत्ता बापत पारिश्रमिकको 12.5% रकम कट्टा गरेर कामदारको खातामा जम्मा गर्ने र कामदारहरूलाई करार सम्झौतामा भएको समय समाप्त भइसकेपछि नेपाल फर्किनु भयो भने उहाँकै खातामा उहाँहरूले नै प्राप्त गर्ने गरी फेरि खर्च भुक्तानी गर्ने भनेर त्यहाँ उल्लेख गरिएको छ। अब नियमअनुसार नेपाल फर्किनु पर्ने समयमा नि फर्किनु भएन भने त्यसका केही दण्ड जरिवानाका कुराहरू पनि त्यहाँ प्रबन्ध छ। हामी त्यो आशा गर्दैनौँ। नेपाली श्रमिक दाजुभाइहरू अनुशासित रूपमा समयमै तोकिएको समयभित्रै नेपाल फर्काउनु हुनेछ र आफ्नो सेवा सुविधामा
उहाँहरू सुरक्षित हुनेछ भन्ने हो। अब खर्चको विषयमा सहायक कामदारहरू जो छनौटमा सहभागी हुनुहुन्छ र छनौटमा परिसक्नुहुन्छ, उहाँहरूले आफैले बेहोर्नु पनि खर्चका केही 7-8वटा शीर्षकहरू हाम्रो सहमति समन्वयमा उल्लेख गरेका छौँ र त्यसमा हवाई टिकटको खर्च स्वयंले बेहोर्नुपर्छ भनेर त्यहाँ भनियो। त्यो नेपाल सरकारले एकतर्फबाट नै होइन, कामदारले बेहोर्नुपर्छ भनेर उल्लेख गरेको विषय नै होइन। यो सरकार बिचको समन्वय र पिबा र डोफे बिचको समन्वयबाटै तय भएको विषय हो। यसमा हामीले फेरि के भनेका छौँ भने यो अनुमानित हो र यो अधिकतम पनि हो। यो अनुमानित हो, योभन्दा घट्न सक्छ, कहीँ कतै सम्भवतः शून्य हुन पनि सक्छ। एउटा प्रावधान राखिदिउँ न भनेर हामीले 2500 बढीमा 2500सम्म त्यो कोभिड PCR टेस्टको परीक्षण शुल्क लाग्न सक्छ है भनेर लेखेको मात्रै हो। अब इजरायलमा चाहिँ श्रम गरी फर्किनुभएका तमाम नेपाली कामदार दाजुभाइ दिदीबहिनीहरूको अनुभव सुन्दाखेरि इजरायल अत्यन्तै सुरक्षित गन्तव्य हो। घरेलु कामदारको रूपमा घरमा केयर गिभरको सेवा प्रदान गरिरहँदाखेरि पनि असुरक्षित हुनुपर्ने अवस्था होइन भन्ने कुरा हाम्रो जानकारी छ। तर तुलनात्मक रूपमा आम मानिसले बुझ्ने विषय एउटा निश्चित व्यक्तिको घरमा गएर चाहिँ सेवा गर्नु, स्याहार गर्नु र सरकारबाट मान्यता प्राप्त रोजगारदाताबाट तयारी गरेका सेन्टर्सहरूमा गएर काम गर्नु केही पक्कै पनि फरक बुझाइमा र व्यवहारमा फरक हुन्छ भन्ने धारणाको आधारमा मात्रै हामीले भनेका हौँ। तर समग्रमा सुरक्षित गन्तव्य हो र यसपटक छनौट हुने कामदारहरू सिधै यो केयर सेन्टरहरूमा मात्रै गएर उहाँहरूले सेवा प्रदान गर्नुहुन्छ। उहाँहरूले घरमा गएर सेवा गर्ने होइन भनेर प्रश्न लेखिएकै छ। त्यस हुनाले पनि केही फरक त देखियो नि। तर उहाँहरूले पुर्याउनु पर्ने सेवाका स्वरूपहरू भनेको केयर गिभर नै हो। सहायक कामदारहरूले त्यहाँ केयर सेन्टर्समा रहनुभएका मेडिकल पर्सनलहरूले, सुपरभाइजरहरूले उपलब्ध गराउनुभएका निर्देशनका आधारमा हाम्रा सही कामदारहरूले त्यहाँ केयर गिभिङ सेन्टर के अरे सर्भिसहरू नै उपलब्ध गराउनुहुन्छ। 12 गतेबाट हिसाब गर्दाखेरि अब यो महिनाको वसन्तसम्म होला 21 दिनको सूचना। पहिला सुरुमा उहाँहरूले पहिलो 1 वर्षको लागि कन्ट्र्याक्ट गर्नुहुन्छ। त्यो हामी एउटा अनुमान गरौँ, हाम्रा कामदार दाजुभाइ दिदीबहिनीहरूले डेलिभर गर्ने सर्भिस उहाँहरूको आवश्यकताको आधारमा पनि होला र अधिकतम 5 वर्षसम्म उहाँहरूको करार अवधि थपिने सम्भावना छ, प्रावधान नै छ। धन्यवाद त्यसको निम्ति एउटा अवसर फेरि पनि दिनुभयो। अहिले विभिन्न सामाजिक सञ्जालमा यो निष्पक्षताको बारेमा प्रश्न उठेको छ, ठगिने सम्भावना भएको विषयमा प्रश्न उठेको छ। यसमा वैदेशिक रोजगार विभाग र खास गरी कामदार छनौट समिति गम्भीरतापूर्वक यसको अध्ययन गर्ने र निकासका निम्ति आवश्यक समयमा पर्याप्त सूचनाहरू प्रवाह गर्नेमा हामी लागेका छौँ। अहिले मैले यो चरणमा के भन्न चाहन्छु भने ठगिनेको विषयमा सबैभन्दा स्रोत व्यक्ति भनेको आवेदक स्वयं आफै हो र आवेदकलाई हाम्रो अनुरोध के छ भने आधिकारिक सूचना आधिकारिक निकायबाट प्राप्त गर्ने प्रयत्न गर्नुहोस्। त्यसको प्रशस्त माध्यमबाट हामीले उपलब्ध गराएका छौँ। पहिलो कुरो त गोरखापत्रमा प्रकाशित भएको सूचनाहरू अध्ययन गरौँ र त्यसमा दुविधा भएका विषयमा सम्पर्क गर्नुपर्ने व्यक्तिको नाम, सम्पर्क नम्बरहरू उपलब्ध गरेका छौँ। त्यति मात्रले भएन, विभागको वेबसाइटमा पर्याप्त सूचनाहरू उपलब्ध गराएका छौँ। त्यसै गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रहेको वैदेशिक रोजगार बोर्डको सचिवालयमा श्रम कल सेन्टर छ 1141। 1141 नम्बरमा सिधै सम्पर्क गरेर, यो टोल फ्री नम्बर हो, सिधै सम्पर्क गरेर यसका सन्दर्भमा आवश्यक जानकारी लिन सक्नुहुन्छ। यसले गर्दा के देख्यो भने आधिकारिक निकायका बारेमा पनि जानकारी भयो र आवेदकहरूले होइन म ठगिनुहुन्न, म आधिकारिक निकायबाट, यो भनेको नितान्त नेपाल सरकारले प्रक्रिया थालनी गरेको छनौट प्रक्रिया हो। यो अवसर हामी आम नेपालीको निम्ति हो। त्यस हुनाले मैले आधिकारिक सूचना आधिकारिक निकायबाट प्राप्त गर्नुपर्छ र मैले छनौट प्रक्रियामा सहभागी हुनुपर्छ भन्ने मात्रै अभियान र प्रक्रियाहरूको थालनी गर्नुभयो भने जति पनि सामाजिक सञ्जालहरूबाट प्राप्त भएको, अब सञ्चार माध्यम भन्न उपयुक्त हुन्न, योभन्दा अगाडि कहीँ कतै भनियो भने पनि त्यसलाई सोच्याउन चाहन्छु म। किनभने सञ्चार माध्यमले आधिकारिक रूपमा यसरी
समाचार आएको छैन र सबै माध्यमहरू सञ्चार माध्यम होइन, सञ्चार माध्यम आफै जिम्मेवार हुनुहुन्छ र हाम्रो अभियानमा हामीलाई अत्यन्तै खुसी लागेको छ। सञ्चार माध्यमले हाम्रो अभियान अथवा समग्र यो नेपाल सरकारले थालनी गरेको छनौट प्रक्रियालाई असाध्यै सहयोग र सहजीकरण गरिरहनु भएको छ। त्यसको निम्ति विभागको तर्फबाट हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ। छनौटको प्रक्रिया र निष्पक्षता बारेमा मैले अहिले यति नै यहाँहरूसँग राख्न चाहन्छु। हस्, यहाँलाई धेरै धन्यवाद।